के सोच थियो भने पहिला परिवार सेटल गरौँ, सेटल भइसकेपछि हरेक कुराहरू आम्दानी आउने बाटो भइसकेपछि पक्कै पनि आफ्नो क्षेत्रलाई त अगाडि बढाउने भन्ने सोच त थियो। बच्चाहरूलाई पनि फ्युचर राम्रो, हामी पनि कमसेकम नेपालमा के छ भने जाने मात्रै बाटो थियो कि आउने बाटोहरू केही पनि थिएन। त्यो कति बेला एक्टिङ गरौँ, कति बेला एक्सन भनौँ, कति बेला क्यामेरा अगाडि जाउँ जस्तो त्यो हरेक बखत भइरहने चिज हो कि। यहाँलाई जानकारी दिन्छु कि मैले जहिले पनि अमेरिकामा एज एन आर्टिस्ट नै ट्याक्स फाइल गर्ने गरेको छु। वेल्डन किड्स भनेर बच्चाहरूले गर्ने राम्रो कुराहरूलाई चाहिँ प्रोत्साहन दिने हिसाबले त्यो स्थापना गरिएको छ। कुनै पनि दिन त्यस्तो छैन जहाँ चाहिँ म बच्चाको कारणले नहाँसेको हुँ के। म अनि ग्यास स्टेसनमा काम गर्न सुरु गरेँ। कहाँ उहाँ यसरी काम गरिरहेछ, म एकदमै रुनी कि यो ठाउँ भनेको कमसेकम दुःख गर्नु, सिम्पल दुःख गरेर पनि एउटा लग्जरी लाइफ दिन पाउँछ। स्वास्थ्यको लागि, पढाइको लागि, हरेक कुराहरूको लागि चाहिँ मैले फिल्ममा भन्दा म फिल्म मिस भयो, म एक्टिङ गर्छु भन्दा पनि मलाई यहाँ कसरी सेटल हुने, मैले यी कुराहरू चाहिँ मैले कसरी होइन यसलाई सक्सेस बनाउने, हामीले अब जस्तै हामी यहाँ आएको 3.5 वर्षमा हामीले घर लियौँ। फ्रेङ्कली स्पिकिङ त्यति बेला चाहिँ मैले फिल्म मिक्स गरिनँ। मलाई कसरी हुन्छ घरको काम सकाएर, किनभने मैले घरको काम त्यति नगरेको मान्छे होइन। तपाईँहरूको ब्रेक फेल रिलिज हुँदाखेरि रिचाजी टेलिभिजन रिपोर्टमा धरधरी रुनु भएको थियो। त्यतिखेर तपाईँले त्यो स्क्रिप्टेड रुवाई थियो अथवा तपाईँको त्यो रियल रुवाई थियो? तर त्यो बेला मेरो मनोबल कमजोर भयो र मेरो हेल्थ पनि ठिक थिएन कि, त्यसकारण चाहिँ म आई ब्रोक डाउन। मलाई चाहिँ यस्तो पोलिटिक्स गरियो भने मैले के आश राख्नु कि फेरि मैले इन्भेस्टमेन्ट कुन हकमा गर्नु होइन, के सोचेर गर्नु, त्यो चाहिँ मलाई भयो है। मलाई एज एन एक्ट्रेस भन्दा पनि एज अ प्रड्युसर चाहिँ हो म विचलित चाहिँ भएको। रिचाजी र शङ्करजीले मलाई लाग्छ एकदम हतारमा विवाह गर्नु भएको हो भन्ने सुनेको थिएँ हो। हामीले हतार बिहा गरेर कहाँ 3-4 बच्चा जन्मिनु कहाँबाट छिमिसक्यो कुरा सबै तिम्रो मेरो बिहेको हिँडन हो भन्नलाई घिमिरे बिच विवाह भयो भन्ने छ, तर त्यो भित्र धेरै अरू कुराहरू नै छ जुन चाहिँ मिडियामा नबोलेकै राम्रो होइन। अब इभन कि हाम्रो एकदमै क्लोज साथीहरूलाई पनि हामीले भनेका छैनौँ। काठमाडौँको कुनै पनि सर्ट सिन मैले देखेँ भने त्यतिकै मलाई आँखा भरिन्छ क्या, मलाई कस्तो मिस हुन्छ काठमाडौँ है। त्यो बाहेक मलाई सुटिङको चाहिँ खाना एकदम मिस हुन्छ है, भोटेको कफी अनि एउटा टिम भएर चाहिँ हामी खान्थ्यौँ होइन। अब त्यो कस्तो मिस हुन्छ। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। रमाइलो 6 हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो 6मा म उत्सव छु र मसँग यति बेला जुम मिटिङ मार्फत रमाइलो कुरा गर्नुको लागि हुन्छ अमेरिका स्थित बाल्टिमोरको मेरील्यान्डको पेरी हल सहरबाट हुनुहुन्छ निर्देशक शङ्कर घिमिरे, त्यस्तै गरी निर्मात्री तथा अभिनेत्री हुनुहुन्छ रिचा घिमिरे। घिमिरे दम्पतिलाई रमाइलो 6मा स्वागत छ तपाईहरुलाई। थ्यांक यू सो मच। र एकदमै खुसी लाग्यो, मलाई लाग्छ म ठ्याक्क यो इन्टरटेनमेन्ट अनलाइन जर्नलिजम सुरु गर्दाखेरि तपाईहरु सम्भवतः अमेरिकातर्फ लाग्नु भएको थियो होला। तपाईलाई पहिलो पटक भेटेको याद छ मलाई, अर्निवाल अम्सालको बर्थडे पार्टी थियो। त्यो बेलामा हामी फर्स्ट टाइम तपाईलाई त्यहाँ भेटेको मलाई याद छ, आई स्टिल रिमेम्बर। त्यही त, तर हामी यो अनलाइन अनिखेरि फेसबुकमा भएको हिसाबले चाहिँ भेटेको, देखेको, बोलेको जस्तो लाग्ने रहेछ है। शङ्करजी केही भन्दै हुनुहुन्छ? हैन, केही छैन, हाम्रो त कुरा भइरहेको थियो नि त। अब फेसबुक छ, विभिन्न मिडिया छ, अहिले अब तपाईले के गर्नु भएको छ, मैले के गर्नु भएको छ, हामी के छौँ, त्यो कारणले गर्दा फेरि त्यो दिनदिनै भेट भए जस्तो फिल हुन्छ कि सबैजनालाई। सोशल मिडियाले गर्दा फेरि अब तपाईको इन्टरभ्यूहरू पनि हेरेर आउँछौँ हामीले। अब फिल्म लाइनलाई छोडेर भन्दाखेरि पनि अलिकति बिट मारेको 6-7 वर्ष हुन लाग्यो। त्यसले गर्दा फेरि त्यहाँ छैन, तर यहाँ बसे पनि त्यहाँ के भइरहेछ, कस्तो भइरहेछ अपडेट भइरहने भएर चाहिँ जहिले पनि त्यो फ्यामिलियर फेस जस्तो हामीसँगै बोलिरहेछौँ, गरिरहेछ जस्तो हुन्छ कि। र एउटा खुसी चाहिँ के लाग्यो भने ठ्याक्क मैले तपाईहरुको भिडियो हेरेँ, जुन चाहिँ अमेरिकामा बस्नुहुने धेरै जस्तो कलाकर्मीहरूलाई चाहिँ समावेश गरेर एउटा परदेशीको दसैँ तिहार भन्ने एउटा भिडियो बनाउनु भएको रहेछ, जुन खुसी लाग्ने रहेछ। तपाईहरु त्यहाँ बसेर पनि एटलिस्ट स्क्रिनमा आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ। मलाई हेर्दा एकदमै खुसी लाग्यो। र तपाईहरुलाई चाहिँ कस्तो अनुभव भएको थियो र कसरी यो एउटा सुन्दर प्रकारको भिडियो निर्माण गर्नुभयो शङ्करजी? वास्तवमा अब सबभन्दा पहिला अमेरिका आइसकेपछि
पहिला परिवार सेटल गरौँ, सबै कुरा सेटल हौँ, त्यसपछि आएर के हुन्छ भने अब आएदेखि एउटा हामी त पहिलादेखि नै सिनेमा लाइनमा म त झन् सानैबाट नाटक छोटो नाटकबाट आएको मान्छे होइन। यहाँ आइसकेपछि धेरै कुरा त मिस हुन्छ र के सोच थियो भने पहिला परिवार सेटल गरौँ, सेटल भइसकेपछि हरेक कुराहरू आम्दानी आउने बाटो भइसकेपछि पक्कै पनि आफ्नो क्षेत्रलाई त अगाडि बढाउने भन्ने सोच त थियो। अब हामी कलाकार होइन, अब अमेरिका हामी जुन बेला आएको थियौँ जुन बेला हामी बस्ने भनेर पनि आएको थिएनौँ। अब त्यसपछि एउटा बस्ने माहौल त्यस्तै हाम्रो एउटा बच्चा पनि हुनेवाला थियो, बच्चा हुने कारण बच्चा जन्माउँ त्यसपछि जाने भन्ने कुरा थियो र बिस्तारै बिस्तारै बस्दै गइसकेपछि सबै कुराहरू बच्चाहरूलाई पनि फ्युचर राम्रो, हामी पनि कमसेकम नेपालमा के छ भने जाने मात्रै बाटो थियो कि आउने बाटोहरू केही पनि थिएन। अब त्यो कारणले गर्दाखेरि म त झन् सानैदेखि नाटकमा सडा नाटकबाट आएको मान्छे, म भित्र त हरेक मान्छेको एक्टिङ हेर्दा अभिनय हेर्दाखेरि विभिन्न फिल्महरूको हेर्दाखेरि मलाई भित्रै त्यति पनि त्यो कति बेला एक्टिङ गरौँ, कति बेला एक्सन भनौँ, कति बेला क्यामेरा अगाडि जाउँ जस्तो त्यो हरेक बखत भइरहने चिज हो कि। त्यसले गर्दा अहिले चाहिँ के बिचमा आएर चाडपर्व आएको छ, किन चाडपर्व एउटा काम सुरु नगरौँ, म्युजिक भिडियो जस्तै एउटा गाना बनाऊ भनेर सुरेश अधिकारी सरसँगको मेरो सल्लाह भइसकेपछि एउटा गाना राम्रो बन्यो। गाना राम्रो बनेर आइसकेपछि के छ त्यो गानाको मेरो कन्सेप्ट अनुसार त्यसमा सबैजना कलाकारहरू भइदियो राम्रो हुन्छ जस्तो लागेर मैले सबैलाई रिक्वेस्ट गरेपछि गाना सुन्नुभयो, ल गरौँ त, धेरै पछि सबैजना एकजुट भएर काम गरौँ भन्ने कुराहरू भयो। अनि त्यसपछि हामीले यो म्युजिक भिडियो बनायौँ। तर त्योभन्दा अगाडि पनि हामीले अब किनकि अलमोस्ट हामी अलिअलि सेट भइसक्यौँ यहाँ, हामीले अब हाम्रो क्षेत्रलाई छोड्नुहुन्न भनेर हामीले कम्पनी पनि हाम्रो प्रोडक्सन हाउस पनि हामीले कम्पनी पनि हामीले 2 वर्ष अगाडि हामीले स्थापना गऱ्यौँ र त्यस मार्फत अब रिसाले त्यो कुराहरूले भन्ला उसले अब अङ्ग्रेजी भर्सनमा इन्कमर भन्ने एक प्रकारको रेडियो त्यो पनि चलाइरहेको छ। बाँकी अब अरू पनि त्यस्तै सर्ट फिल्महरू यताउता कामको लागि विभिन्न मैले घरको तल मेरो पुरै बेला तपाईँलाई देखाउँला स्टुडियो नै पुरै एडिटिङदेखि लिएर सबै कुरा गरेदेखि लिएर सबै कुरा सेटअप गरिरहेको छ कि। अब बिस्तारै बिस्तारै हामीले यहाँ आएर पनि यहाँ पनि त्यो कुराहरूले हामीले सुरु गर्नुपर्छ, नेपालको लागि पनि गर्नुपर्छ। यहाँ पनि धेरै ठुलो यो जे पनि गर्न मिल्ने ठाउँ रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ हामी पनि यहाँ पनि केही रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सोचले हामीले एउटा प्रोडक्सन हाउस सुरु पनि गऱ्यौँ र फर्स्टमा चाहिँ अलिकति यही म्युजिक भिडियो चाहिँ फर्स्ट भयो, नत्र अरू पनि प्रोजेक्टहरू प्लानिङ चाहिँ गरिरहेको छौँ होइन। अब बिस्तारै बिस्तारै गर्छौँ। र शङ्करजीले भन्दै हुनुहुन्थ्यो रिचाजीले आफ्नो कामको विषयमा आफै भन्नुहुन्छ भनेर, रिचाजीले सुरु गर्नुभएको आफ्नो नयाँ कामको विषयमा पनि एकदम सर्टकटमा दर्शक श्रोताहरूलाई सुनाऊ। हामी 2013 को नोभेम्बर 5 हो युएस ल्यान्ड भएको होइन। त्यसपछि आएर चाहिँ अब आफ्नो फ्यामिली रेस्पोन्सिबिलिटी सोसल रेस्पोन्सिबिलिटी त आफ्नो ठाउँमा छँदैछ, तर मैले चाहिँ डे 1 देखि जहिले पनि मेरिल्यान्ड लगायत हाम्रो न्युयोर्क अनि सान फ्रान्सिस्को त्यसपछि आएर मेरिल्यान्ड र भर्जिनिया एकदमै नजिक छ होइन, नर्थ क्यारोलाइना, यिनीहरू सबैमा चाहिँ मैले जहिले पनि प्रोग्राम एमसी गरेँ, होस्ट गरेँ होइन। र यहाँलाई जानकारी दिन्छु कि मैले जहिले पनि अमेरिकामा एज एन आर्टिस्ट नै ट्याक्स फाइल गर्ने गरेको छु है। अब मेरो फ्यामिली रेस्पोन्सिबिलिटीले गर्दाखेरि चाहिँ मैले बाहिर चाहिँ गएर हुन्छ नि अब त्यो आवरली बेसिसमा काम गर्ने मसँग त्यो भएन होइन, त्यो मैले चान्स पाइनँ किनभने मेरो बच्चाहरू सानसानै छन्। तर त्यो बाहेक पनि मेरो फिल्डको लागि मैले डे 1 देखि नै अमेरिकामा रहेर केही न केही चाहिँ गरेको छु। र लास्ट इयर चाहिँ 2019 हामीले वेल्डन क्रिएसन्स भन्ने नामक कम्पनी इस्टाब्लिस गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ एउटा सानो युट्युब च्यानल छ हाम्रो, तर त्यो चाहिँ मेरो नाममा छैन कि, हाम्रो वेल्डन किड्स भनेर बच्चाहरूले गर्ने राम्रो कुराहरूलाई चाहिँ प्रोत्साहन दिने हिसाबले त्यो स्थापना गरिएको छ। र मैले सोल्ली आफैले चलाउने चाहिँ एउटा पडकास्ट छ जसको नाम चाहिँ इनकमर हो। इनकमर चाहिँ म जस्तै महिला जो चाहिँ एउटा देशमा जन्मिनु भएको छ र अहिले आएर अर्कै देशमा बसोबास गरिरहनु भएको छ होइन, उहाँहरूको स्ट्रगल सक्सेस उहाँहरूको जर्नी यी सबै कुराहरूलाई चाहिँ म त्यो प्रोग्राममा फोकस गर्छु। यो चाहिँ वुमेन बेस्ड पडकास्ट हो जसको नाम चाहिँ इनकमर हो। यो iOS-मा छ अलरेडी, पडकास्ट एउटा एप नै आउँछ होइन, एन्ड्रोइडमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ एप स्टोरमा गएर। र म पडकास्ट चाहिँ विगत 1.5 वर्षदेखि त्यो प्रोग्राम चलाइरहेको छु। अब मैले बिचमा देखिरहेको थिएँ रिचाजीको मम्मी पनि उता जानुभएको थियो तपाईँहरू बस्ने ठाउँ है। मलाई लाग्छ तपाईँहरूको धेरै परिवारको सदस्यहरू उता जानुभएको छ, तर तपाईँहरू गएको अलि लामो समय नै भइसकेको छ। अहिले त अब स्थापित पनि भइसक्नु भयो, त्यहाँनिर इस्टाब्लिस पनि भइसक्नु भएको छ, तर तपाईँहरू चाहिँ नेपाल फर्केर आउनु भएको छैन है अहिलेसम्म? होइन, म त आइसकेँ, म आएर त्यहाँ आएर पशुपतिनाथ दर्शन गरेर म किनकि म कतारमा मेरो एउटा प्रोजेक्ट मैले भने नि तपाईँलाई एउटा प्रोजेक्टको काम गर्छु मैले त्यो सिनेमाको, त्यसको लागि म कतार आएको थिएँ। 2 पल्ट कतार आएँ। म चाइना पनि जाने आउने गरेर आउँछु, चाइनामा सानोतिनो बिजनेस छ होइन, चाइना जाने आउने गरेर आउँछु। म आएर आउँछु, अस्ति बिचमा आएँ, पशुपतिनाथ दर्शन गरेँ, फेसबुकमै तपाईँ हामी सबै हालेको थियौँ, फेसबुकमा फोटो हालेँ, घुमी नगरकोट गएँ, म हाम्रो
राजनी काफले थियो अहिले बिच उसँग पनि गए, हरेक कुराहरू त्यो भेट भएको सबै भेट भएको थियो। अब त्यो रिचार्डजीलाई चाहिँ आफ्नो देशको माटो कहिले टेकाउनु भन्ने भएको छ कि छैन? हाम्रो चाहिँ यो पालि होइन सबै एउटा समर भेकेसन चाहिँ हामी नेपालमा मनाउने। अब मम्मी पनि आएर जानु भएको छैन, फर्किनु भएको छैन। मम्मीको पनि तीर्थ गर्ने के प्लान थियो। अनि मैले चाहिँ बच्चाहरूलाई स्पेसली होइन अब जेठो त उतै जन्मिया हो, 2टा बच्चाहरू यहीँ जन्मेको भएर उनीहरूलाई नेपाल देखाउँ। अनि फेरि चितवनमा पनि हजुरबुवा हजुरआमा एकदमै उमेर भइसकेका होइन, लगभग 100 वर्ष जतिका हुनुहुन्छ। अब त्यो प्लान गरेको यो पेन्डेमिक स्टार्ट भयो होइन, यो कोभिड-19ले गर्दाखेरि फ्लाइट सबै बन्द भयो र अनफर्चुनेटली हाम्रो हजुरबुवा पनि बित्नु भयो कि। अब प्लान गरे अनुसार हुँदैन भन्छ नि होइन, वी प्लान गड ल्याप्स रे कि हामी प्लानिङ गरेर बस्छौँ, भगवानको अर्कै मर्जी हुन्छ होइन। अब यो पालि हामीले चाहिँ समर भेकेसन कम्प्लिटली 3 महिना नेपालै बस्ने, नेपालमै रमाइलो गर्ने, बच्चाहरूलाई पनि आफ्नो कला संस्कृति देखाउने, आफन्त भेटघाट है सबै वर्तमान पनि गर्ने यस्तो प्लान थियो। तर यो पालि जुरेन। लेट्स सी नेक्स्ट इयर मेबी। हजुरबालाई भेट्ने, हजुरबा किन एकदमै सिकिस्त भइसक्नु भएको थियो कि जाने भन्ने सबै कुरा प्लानिङ गर्दै त्यसपछि अनि त्यो जाने भन्दा अर्को महिना जाने भन्ने कुरा भएको थियो। त्यसको 15 दिनमा तपाईँको कोभिड सुरु भयो। अनि हजुरबा बित्नु भयो, बिचरा 2टा बच्चाहरू चाहिँ भेट्न पाएनन्। उनीहरूलाई भेटाउने मेरो त हजुरबा, उनीहरूको झन् अझ ग्रान्ड पा भयो, उहाँ जानुभयो। हजुरआमा फेरि त्यस्तै हुनु, त्यसले गर्दाखेरि हजुरआमालाई पनि भेटाउनु पर्ने। हजुरआमा पनि भरेभरि हजुरआमा मेरो 100 वर्षको हुनुभयो अहिले। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जसरी नै भेटाउने छ होइन। हेरौँ अब अलिकति साम्य हुने बित्तिकै म लिएर बच्चाहरूलाई, किनकि नेपाल देखाउनु पर्छ, मेरो आफन्तहरूलाई देखाउनु पर्छ। त्यसले गर्दा आउँछु। त्यति बेला म जुन बेला आदि कामको सिलसिलामा आएँ फटाफट यताउति गरेर म निस्किहालेँ। अब अहिले चाहिँ अब पुरै फ्यामिली लिएर आउने, धेरै भन्न आएको आउने। तपाईँहरू आउने प्रतीक्षामा धेरैजना हुनुहुन्छ होला सम्भवतः। र रिचार्ड तपाईँले लगातार जसो एकदम सौभाग्य पाउनुभयो, 3वटा सन्तान जन्माउनु भयो, आमा भन्नुभयो तपाईँ। र हेर्दाखेरि त रमाइलो पनि लाग्छ, तर यसो गहिरो सोच्दाखेरि लगातार त्यो 3वटा सन्तान जन्माउनु पर्यो, हुर्काउनु पर्यो, समय दिनु पर्यो होइन। त्यो एक खालको रमाइलो सँगसँगै सुख छ, तर दुःख पनि छ होला। कसरी यति 3जना बच्चालाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, त्यो बेलाको के भन्छ सुख दुःख छोटकरीमा साटिदिनुहोस् न। म दुःख भन्दा पनि एउटा सौभाग्य मान्छु यसलाई होइन। 2टा मेरो छोराहरू भइसकेपछि खास भने हाम्रो अर्को सन्तान जन्माउने चाहिँ हाम्रो प्लान थिएन। तर मलाई चाहिँ एकदमै छोरी मनपर्ने है। मलाई चाहिँ मेरो जीवनमा म आफै छोरी भएर पनि खै अब मलाई लाग्छ मैले होइन छोरी भएर चाहिँ मैले धेरै राम्रो कामहरू गरेँ जस्तो लाग्छ। त्यसकारण परिवारलाई पनि एउटा सम्पूर्णता कम्प्लिट चाहिँ छोरी भएपछि मात्र हुन्छ भन्ने चाहनाले चाहिँ मेरो 3rd प्रेग्नेन्सी स्टार्ट भयो होइन। 3rd प्रेग्नेन्सीमा नि छोरी नै हुन्छ भन्ने के पनि थिएन। दिनरात प्रार्थना गर्थेँ म त, जहिले पनि सपनामा होइन खालि छोरी भएको मात्र देख्थेँ कि। छोरी पोस्टरहरू पनि छोरी, फिल्महरू पनि छोरीको मात्र हेर्ने होइन, केटी मान्छेको मात्र हेर्ने। त्यसो गर्दाखेरि चाहिँ भगवानको कृपाले मेरो छोरी नै भयो है। अब आफूले जुन चिज चाहिन्छ र भगवानले वरदान दिनुभयो भने त आफूले पनि त्यसलाई प्रोटेक्ट त गर्न पर्यो होइन। चाहे त्यसमा के सेक्रिफाइस हुन्छ, मेरो के कन्ट्रिब्युसन हुन्छ, टाइम है, म्यानेजमेन्ट, त्यसपछि करियर। कहिलेकाहीँ चाहिँ फ्यामिलीको रेस्पोन्सिबिलिटीमा आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ चाहिँ बिर्सिदिनुपर्छ जस्तो लाग्छ मलाई होइन। 3जना बच्चा हुर्काउँदा जन्माउँदा हो एक किसिमको, किनभने यहाँ जस्तो जे भए पनि इमिडिएट फ्यामिली मात्रै छ मेरो होइन। मेरो अरू रिलेटिभ फ्रेन्ड्स एकदम मिल्ने साथीहरू यहाँ हुनुहुन्न, र जो पनि हुनुहुन्छ साथीहरू उहाँहरू सबै काममा व्यस्त हुनुहुन्छ। त्यसकारण हो अब उहाँहरूबाट अलिअलि यताउति ट्याटबिट भए पनि मेरो आफ्नो फ्यामिली, यो इमिडिएट फ्यामिलीले चाहिँ हामी एउटा के भन्छ गुण हुन्छ नि नेचरल, त्यो गुणलाई प्रोटेक्ट गरे जस्तो गरेर चाहिँ हामी अगाडि बढ्यौँ होइन। ल राम्रो कुरा चाहिँ के छ भने अब यो सबैको यस्तो सौभाग्य सबैले पाउँदैन, मैले पाएँ। र मैले यो सौभाग्य पाएपछि चाहिँ मैले व्यक्तिगत कुराहरू भन्दा पनि मैले आफ्नो बच्चाहरूलाई टाइम दिनुपर्छ भनेर नै मैले यो दुःखमा पनि एकदम सुख खोजेर, वास्तविकतामा भन्नुपर्दाखेरि चाहिँ मलाई संसारमा कुनै पनि दिन त्यस्तो छैन जहाँ चाहिँ म बच्चाको कारणले नहाँसेको हुँ कि खुसी नभएको हुँ। र मलाई लाग्छ तिनीहरू मेरो स्ट्रेस बस्टर हुनु कि मेरो के भन्छ त्यसलाई, मेरो श्रिङ्क भन्छ नि। मलाई थेरापी हुन्छ कि बच्चाहरूको बारेमा सोच्दा, उनीहरूसँग खेल्दा, उनीहरूको लागि केही गर्दा चाहिँ मलाई एक किसिमको स्ट्रेस रिलिफ हुन्छ। मेरो लागि पनि एकदम फाइदाको कुरा हो यो। अब शङ्करजीलाई सुरुवातमा त एकदम मलाई लाग्छ एउटा घरको बुवाले त सबै जिम्मेवारी हेर्नुपर्ने हुन्छ, त्यही पनि अरूको देश अनि शून्यबाट सुरुवात गर्नुपर्ने। जस्तो रिचाजीको बच्चा थियो, प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन, त्यसपछि अर्को बच्चा भयो। त्यो सबै सुरुवाती चरणमा चाहिँ तपाईँलाई सम्हाल्न
कतिको मुस्किल परेको थियो बिरानो सहर? मैले त उसलाई भन्थेँ जाउँ म त आएर हेर्नुहोस् नेपालबाट हामी वास्तवमा बस्ने भनेर आएको होइन होइन वास्तवमा क्यानाडामा आयौँ क्यानाडामा प्रोग्राम थियो प्रोग्राम भएपछि अनि यहाँ आयो यहाँ पनि एउटा दुईवटा सो फाइनल भयो त्यसपछि हामी त्यहाँबाट क्यानाडाबाटै भिजा लिएर यहाँ आयौँ त्यसपछि यहाँ आइसकेपछि अनि बच्चा लगभग कति महिना 4 महिनाको 5 महिनाको ऋषि पेटमा थियो अनि यसो सबैले यहाँ बस्ने कलाकारहरूले पनि अनि यहाँको मान्छेहरूले पनि अनि यस्तो बेलामा तपाईँले बच्चा जन्माएर जानु बच्चाको फ्युचर उसले दुईवटा अप्सन उसलाई हुन्छ कि अमेरिका कि त्यहाँ अप एन्ड डाउन हरेक कुरा राम्रो हुन्छ भन्ने कुरा भयो म त अनि त्यसपछि अब हरेक दैनिकी हिसाब गऱ्यो महिनाको 2-3 लाख रुपियाँ नेपाली त ल्याएर साध्यै लाग्दैन त्यहाँमाथि बस्ने भएर न पैसा बोकेर आएको हामीले अनि त्यसपछि आएर म अनि ग्यास स्टेसनमा काम गर्न सुरु गरेँ अनि अब यहाँको पहिलो यहाँको काम गरिसकेपछि म त रुन्थेँ अनि म कहाँ उहाँ यसरी काम गरिरहेछ म एकदमै रुने कि अनि त्यसपछि जाउँ भने अनि उसले होइन यस्तो त भयो अब 3-4 महिना कुरै गरेर जाउँला भन्ने कुरा भयो अनि बस्दै गई युज टु भयो पछि सोचेँ अब नेपालमा फिल्म पनि बनाइयो हरेक कुरा गरियो स्ट्रगल गरेर प्राय जब सिनेमा स्टार्ट गरेँ म आफ्नै सिनेमाहरू नै मैले बनाएँ अरूको सिनेमाहरू मैले माधव बागले दाइको सिनेमा पनि मैले उहाँलाई सोध्नु छोडेको धेरै कुरा सिनेमाहरू मैले अरूको छोडेर किनकि मलाई त्यो आफूलाई गर्न नपाउने खालको त्यो बाँधिएर गर्नुभन्दा आफैले गर्छु भने मैले कोही मसँग प्रोड्युसर इन्भल्भ हुनुभयो कोही मैले आफैले गरेँ होइन त्यो तरिकाले एउटा हिँडेको मान्छे यहाँ अरूको अनुरूपमा काम गर्ने हरेक कुरा गर्ने मैले यस्तो भयो कि जाउँ भनेर भन्थेँ मैले पछि गएर चाहिँ यसो सोचेँ नेपालमा धेरै त गरियो तर प्राय आउने भन्दा पनि तपाईँ जाने ठाउँहरू धेरै थियो कि क्षणिकले भरलाई छ अहिले हामी रमाउँछौँ अहिले हाम्रो नाम छ नाम गइरहेको हुन्छ हरेक कुरा भइरहेको हुन्छ ओहो आहा भन्नेमा हामी दौडिरहेछौँ कि तर पछि गएर त्यो नाम नै हाम्रो लागि अलिकति बोझ जस्तो हुन्छ किनकि हामीसँग आर्थिक अभावहरू हुँदै जान्छ कि जब तपाईँ एउटा सिनेमा पाउन चाहनुहुन्छ सिनेमा गर्न चाहनुहुन्छ हाम्रो स्रोत त्यही नै हो नि अनि तर हाम्रो पछाडि फ्युचर के छ हाम्रो बच्चाहरू छ हाम्रो परिवार छ नि त त्यसले गर्दाखेरि कमसेकम यो ठाउँ भनेको कमसेकम दुःख गर्नु सिम्पल दुःख गरेर पनि एउटा लग्जरी लाइफ जिन पाउँछ स्वास्थ्यको लागि पढाइको लागि हरेक कुराहरूको लागि चाहिँ बुढेसकाल मतलब बच्चाहरू सबै आफूबाट लाग्छन् सबैको त्यो त हुने नियमै हो त्यो भइसकेपछि बुढेसकालको लागि पनि राम्रो तरिकाले जिउन त पाइन्छ नि भन्ने तरिकाले सबै कुराहरू बुझिसकेपछि पछि गएर चाहिँ अनि अब ठिक छ हामीले जे निर्णय गरेर हामीले गरेछौँ तर जे निर्णय गरेर बस्दा पनि बच्चाहरूको फ्युचर हाम्रो फ्युचर सबै कुरा गरेर बसे पनि पछि गएर चाहिँ हामीलाई जुन अहिले जुन अमेरिकाले एउटा एक्स्ट्राअर्डिनरी भन्ने ग्रिन कार्ड पत्याएको छ हाम्रो देशले बरु हामीले कलाकारलाई भनेर सम्मान गरे हरेक कुरा केही गरेको थाहा छैन तर यो देशले हामी कलाकार हामीले धेरै कुरा गरेको छ एउटा नामहरू हरेक कुराबाट पाछौँ त्यो कुरा सम्मान गरेर हामीले एक्स्ट्राअर्डिनरी ग्रिन कार्ड दिएको छ सम्मान गरेको छ होइन त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरा भइसकेपछि हामीले गरेको कामलाई चाहिँ बिर्सिनौँ हामी होइन गर्छौँ भने माइन्डमा थियो अब बिस्तारै किनकि अब सिनेमादेखि लिएर तपाईँको यहीँ पनि गर्ने कुरादेखि लिएर भिडियो होस् चाहे सर्ट मुभी होस् चाहे रेडियो प्रोग्राम होस् अब हामी कन्टिन्यू त्यो चाहिँ गर्छौँ अब तर त्यो बेलाको दुःख त हेर्नुहोस् अब यति दुःख त्यो सम्झेर अब तर पछि मैले जति दुःख गरेँ तर मभन्दा पछि आउने साथीभाइहरूलाई मैले त्यति दुःख चाहिँ हुन दिनँ किनकि उनीहरूलाई खान बस्न त्यस कसरी ग्रिन कार्ड बनाउने होइन हरेक कुरा गर्ने गाडीको हरेक कुराहरूको यहाँको हरेकको एकजना गाडी हुन्छ गाडी नभए खुट्टा भाँचे जस्तो हुन्छ म कति तपाईँको लगभग 10 माइल 15 माइलसम्म हिँड्दै जान्थेँ 1 घन्टा 1.5 घन्टा त्यो हिउँ कहिले देखाएको थिएन मैले त म गएकै थिइनँ हिउँमा पनि हिँडेर दुःख गरेँ दुःख त हेर्नुहोस् तपाईँको 18-19 घन्टासम्म काम गरेको छु म 19 घन्टासम्म अनि स्टप तपाईँको 1 वर्ष त म 19 घन्टासम्म 3 घन्टा काम गर्थेँ म उनीहरूले त मैले बच्चाहरू उठ्थेँ त्यो बच्चाले मलाई दिएन म बिहानै उठेर हिँड्ने जान्थेँ तर गाडी पनि ल्याएको थिएन सबै कुरा थिएन होइन ग्रिन कार्ड अरूको जस्तो हामीले सिकाउने मान्छे कोही पनि भएन होइन अब हामीलाई ग्रिन कार्ड पनि लगभग 1 वर्ष लेट भयो किनकि कहिले के माग्छ तर हामी पछि आउने जो साथीभाइहरू छन् जति बाल्टीमा सम्म तपाईँले थाहा होला उनीहरूलाई ग्रिन कार्ड कसरी थाहा पनि भएन कसरी काम पाए थाहा पनि भएन सबै कुराबाट साथीभाइहरूलाई चाहिँ हामीले दुःख पायो तर त्यति दुःख चाहिँ साथीहरूले पाउनु पाएन स्ट्रगल सम्झेर त मर भयो नि रोए धेरै पर्छ र त्यति बेला चाहिँ जस्तो अहिले तपाईँहरू ब्याक टु वर्क भइसक्नु भएको छ म्युजिक भिडियो अथवा सर्ट फिल्मको योजना गर्नुभएको छ होइन त्यतिखेर यो दिन आउँछ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो अथवा सोच्नु भएको थियो शङ्करजी होइन मैले त सोचेको थिएँ किनकि म चाहिँ पहिलादेखि एकदमै मुडी स्वभावको मान्छे हेर्नुहोस् है म गर्छु भने लागेपछि त गरेरै छाड्छु म अहिले पनि वास्तवमा यो मान्छेले पेन्डिङ भएको छ यत्रो कलाकार कसरी आउने के आउने यो गर्ने मैले कति धेरै कलाकारलाई सबैले एक वचन भने जसले टाइम निकाल्नु भयो आउनु नत्र आउने लिस्टमा धेरैजना हुनुहुन्थ्यो होइन यो कारणले गर्दा फेरि किनकि डरमर्दो कारण छ त अमेरिकामा फेरि धेरै व्यापक भाषा पनि चारतिर हल्ला छ यो सिचुएसन मैले गर्छु भने गरेरै यो चाहिँ गरेँ होइन बाँकी त्यो बेलामा नि मैले
भित्र मनमा भित्र एकदमै कस्तो कस्तो लागे पनि हैन म चाहिँ मेरो आफूले जो मैले गरेको त्यो एक दिन चाहिँ म गर्छु गरेर छाड्छु भन्ने कुरा थियो। म त्यो अहिले म्युजिक भिडियोबाट सुरु भयो तर सिनेमाहरू हरेक कुराहरू चाहिँ म कन्टिन्यू गर्छु अब किनकि प्लानिङ भएको छ हरेक कुरा भएको छ। अब पहिला जाने मात्र बाटो थियो अब आउने बाटो पनि बनाएको छु। त्यसले गर्दाखेरि चाहिँ अब पहिला त जाने बाटो मात्र हुँदाखेरि त रिस्क धेरै कुरा गरियो भने अब त आउने बाटो छ सबै कुरा सेटल भएको छ। त्यसले गर्दाखेरि अब झन् राम्रो तरिकाले गर्ने धेरै सोच छ र पहिला पनि सोच थियो र यहाँ आइसकेको सोच थियो त्यो कुराहरू। तपाईँले आफ्नो आँसु रिचाजीलाई त देखाउनु भएन होला? बिचरा उसले त त्यो मेरो काम देखेर मैले गर्ने स्ट्रगल देखेँ। यहीँकै मान्छेहरू पनि यहीँको 2-4 जना जुन सेटल भएर बस्नु भएको छ कलाकार उहाँहरू पनि दङ पाउनु थियो मैले गरेको स्ट्रगल देखेर र त्यो स्ट्रगललाई अब के अरे दुःख गर्दै गर्दै राम्रो तरिकाले यो ठाउँमा चाहिँ यहाँसम्म पुगियो होइन। एउटा सेटल भयो घर सहर हरेक कुराहरू आफ्नो तरिकाले गरियो। एउटा जिरोबाट सुरु गरेको हो त्यो दुःख त उसले झन् देखेका छ नि। नजानु भन्थ्यो हिउँ परेर आउँथ्यो पुरा यो पुरै ढाक्थ्यो यदि ग्यास गर्दै म त्यो हिउँमा 6 महिनासम्म त अनिष्ट गाडी थिएन त्यति बेला। अब अरूले सबैजना आफ्नो बिजी होइन त्यति बेला। अहिले जसरी म आइसकेपछि सबैजना आउनुभयो त्यति बेला भनेको पूजाजी हुनुहुन्थ्यो सारङ्गीजीहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्थ्यो। उहाँलाई हेल्प माग्ने भनेको त त्यो उहाँहरू आफै बिजी हुन्थ्यो। त्यसले गर्दा आफू हेल्प भनेको माग्ने भनेको त्यो सम्भवै थिएन कि। त्यसले गर्दा फेरि आफै नै होइन पूजाजीको हामी त फर्स्टमा आएर पूजा बसेको अनि उहाँ भनेर हामी आयौँ। त्यसपछि हामी त्यहाँबाट अनि आफ्नो तरिकाले लाग्यौँ। अब त्यति बेला त पहिलो फेजमा आएर बसेर उहाँले हेल्प चाहिँ गर्नुभयो त्यो नै सबभन्दा ठुलो कुरा हो होइन। त्यो कहिले पनि बिर्सनुहुन्न। पूजाजीले हामीलाई आएर राख्नुभयो। हामी कति मही बस्यौँ 45 दिन उहाँका बस्यौँ। पूजा दिदी राजु लामा दाइ द एन्जल्स ब्यान्डको उहाँका बस्यो। उहाँलाई त कहिले पनि बिर्सिन्नौँ किनकि उहाँले नि गर्दा नि हामी यहाँ सेटल हुन सक्यौँ। दुःख मैले गरेँ तर दुःख नगरेको भए चाहिँ अहिले लु गरेर गएको भए चाहिँ उहिले फेरि गइसकिन्थ्यो होला र अब राम्रो तरिकाले पोजिसनमा पुगिन्थेन पनि होला। तर दुःख चाहिँ गरेँ मैले एकदम दुःख। परिवारको हाँसोको लागि तपाईँले परिश्रम गर्नुभयो सङ्घर्ष गर्नुभयो। मलाई लाग्छ अभिभावकको दायित्व भनेको नि त्यो। अब रिचाजी मैले सुन्दाखेरि अनिखेरि इन्टरभ्युजहरू हेर्दाखेरि पनि तपाईँ एकदम एक्टिभ अनि स्मार्ट लेडी अनि अब स्क्रिनमा आउने विशेष गरी नायिका हिरोइन भनौँ न। अब कतिपयलाई त एक खालको रोग पनि हुन्छ अरे कि म आइरहनु पर्यो अथवा अभिनय भन्ने कुरा त नसा नसामा छ भन्ने पनि हुन्छ। भनेको स्क्रिनमा हेर्ने काम गर्ने बानी परेको मान्छेलाई जब तपाईँ अमेरिका जानुभयो अनि यतै सेटल हुने भन्ने मेन्टालिटी बनाउनु भयो तपाईँले चाहिँ घरमा अझ सङ्कर्जित काममा जानुहुन्थ्यो। घरमा बस्दाखेरि चाहिँ तपाईँले के सोच्नुहुन्थ्यो अथवा कस्तो सोच्नुहुन्थ्यो रिचाजी? उहाँले अघि पनि भन्नुभयो होइन खास अमेरिकामा अब सेटल हौँ भन्ने डिसिजन चाहिँ नितान्त मेरो हो है। त्यो किन भन्दा मैले यहाँको जुन एजुकेसन र हेल्थ सेक्टरमा जुन फेसिलिटिज देखेँ नि त्यसले गर्दाखेरि चाहिँ हाम्रो त अब कुरै भएन कि भने हामीले एक किसिमको अब हुन्छ नि त्यो के अरे अल्मा म्याटर भन्छ नि त्यो एजुकेसन त्यो डिग्री फिल्म लाइनबाट नलिए पनि हामीसँग त अनुभव त डिग्रीकै छ नि फिल्म लाइनको होइन मिडियाको। त्यसकारण चाहिँ मैले होइन हाम्रो बारेमा भन्दा पनि बच्चाहरूको बारेमा सोचौँ प्लिज हामी एजुकेसन र हेल्थ राम्रो छ यो देशमा एटलिस्ट एउटा अप्सन खुलाइदिउँ होइन। भोलि हाम्रो नेपालमा नै राम्रो भयो भने नेपालै बस्छन् होइन। अब त्यस्तै केही प्रब्लम भयो उनीहरूलाई एजुकेसन अलि राम्रो चाहियो भने फर्दर एजुकेसनको लागि उनीहरू यहाँ पनि आउन सक्छन् भनेर मैले उहाँलाई धेरै नै फोर्स गरेर चाहिँ हामी यहाँ बसेको हो। म नेपालमा जुन किसिमको माया दर्शकहरूले दिनुभएको थियो होइन एज एन एक्ट्रेस जब प्रड्युसर भएँ नि म एउटा इस्टाब्लिस एक्ट्रेसबाट चाहिँ म स्ट्रगलर प्रड्युसर भएँ कि त्यो प्रड्युसर हुँदाखेरिको जुन एउटा जर्नी थियो नि मलाई त्यसले फ्रस्ट्रेसन ल्यायो वास्तवमा भन्नुपर्दा होइन। एक किसिमको राजनीति यति दुश्मनी होइन अब यति आफ्नो इन्भेस्टमेन्ट गइरहेछ तर सबैलाई जी हुजुर गर्नुपर्ने चाकरी गर्नुपर्ने आम सरी टु से होइन। म पनि तपाईँहरू जस्तै प्रोग्राम चलाएर टेलिभिजनमा आएको मान्छे तर जुन एक किसिमको म त मिडियाबाट एकदमै लभड मान्छे जस्तो लाग्छ मलाई है। मलाई हाम्रो पत्रकारहरूले अनि धेरै जसो मिडियाकर्मीले चाहिँ मलाई एकदमै एप्रिसिएट गर्नुहुन्छ होइन। मैले लास्ट टाइम एउटा फेसबुक पोस्टमा उहाँहरूलाई मेन्सन पनि गरेको थिएँ कि म जुन किसिमको मेरो पपुल्यारिटी भयो त्यो मैले थोरै फिल्म खेले पनि मलाई चाहिँ मिडियाले धेरै सपोर्ट गरेर म धेरै पपुलर भयो कि र आई ओ टु यु गाइज है। तर मलाई त्यो एक किसिमको फ्रस्ट्रेसन एज अ प्रड्युसर आउँदा चाहिँ मलाई एकदम नराम्रो फिल लाग्यो कि किनभने स्ट्रगल गर्नुपर्छ लाइफ नै एउटा सङ्घर्ष हो होइन। स्ट्रगल गर्नुपर्छ तर स्ट्रगल गरेको त्यहाँ मजा आउँछ जहाँ चाहिँ फेयर गेम होस् कि
म जस्तो एउटा भनौँ न फिल्म धेरै गरिसकेको एक्ट्रेसले यो जर्नीमा यति स्ट्रगल खेप्नुपर्छ आफ्नो फिल्म रिलिज गर्नलाई र हल पाउनलाई भने एउटा सोझो साझो यो फिल्मलाई नै नबुझेको मान्छे एज अ प्रड्युसर आएर उसले फिल्म कसरी रिलिज गर्ने मैले त्यो भोगेँ कि त्यस कारण पनि होइन अलि अमेरिकामा चाहिँ एउटा अप्सन खुलाउनु पर्छ भनेर मेरो डिसिजन थियो यहाँ सेटल हुने होइन यहाँ बस्दै गर्दा हेर्नु फिल्म लाइनको बारेमा त सोच्ने कि आफ्नै बारेमा सोच्ने पनि फुर्सद हुँदैन किनभने वन्स यु कम टु युएसए युआर अ बेबी के त्यो हुन्छ नि बामे सर्ने बच्चा हुनुहुन्छ तपाईँ विदेशमा र तपाईँले यदि घरको काम गर्नु भएको छैन होइन तपाईँले यति कामहरू सिक्नु भएको छैन भने फेरि त्यो सिक्न पर्यो अब म जुन फिल्डबाट आएँ मेरो फिल्डमा मैले पानी माग्दा मिनरल वाटरको बोतलको लिड खोलेर मलाई दिइन्थ्यो है अब यहाँ चाहिँ गाडी बिग्रियो भने गाडी बनाउने रोड साइड सर्भिसलाई कसरी फोन गर्ने अनि ग्रिन कार्डको प्रोसेस कसरी गर्ने त्यसलाई म त अलिकति ट्रान्सलेसन पनि गर्थेँ त्यस कारण मेरो आफ्नो सबै डकुमेन्टेसन चाहिँ मैले ट्रान्सलेसन गरेँ ब्याङ्कलाई कसरी गर्ने हेल्थबाट इन्सुरेन्स कसरी लिने यी सबै कुराहरूको रेस्पोन्सिबिलिटी चाहिँ उहाँले होइन मैले लिन्थेँ कि उहाँ बाहिर काम गर्नुहुन्थ्यो उहाँको प्राइमरी कन्ट्रिब्युसन हुन्थ्यो होइन फाइनेन्सियली तर यी सब विविध कामहरू चाहिँ घर बसेर बच्चाहरू सम्हालेर म गर्थेँ तपाईँले यस्तै म जस्तै बाहिर जो एउटा इन्कमर हुनुहुन्छ इमिग्रेन्टसँग कुरा गर्नुभयो भने चाहिँ यहाँले थाहा पाउनुहुनेछ कि यहाँ एउटा कतै हुन्छ नि कस्टमर सर्भिसमा फोन गर्यो भने 2 आवर्स इन्भेस्टमेन्ट हो 2 आवर्स तपाईँलाई यहाँबाट यहाँ अनलाइनबाट गर्नु धेरै सजिलो हो तर कतिपय कुराहरू अनलाइनबाट नगर्दा फोन गर्नु पर्यो भने 2 आवर्स जान्छ त्यस्तै 4वटा ठाउँमा गर्नु पर्यो भने त कति गयो 8 आवर्स गयो पुरै होल डे नै गयो नि त्यस कारण त्यो किसिमको सोचहरू आउँथ्यो होइन म फ्रेङ्कली स्पिकिङ मैले फिल्ममा भन्दा मलाई फिल्म मिस भयो म एक्टिङ गर्छु भन्दा पनि मलाई यहाँ कसरी सेटल हुने मैले यी कुराहरू चाहिँ मैले कसरी होइन यसलाई सक्सेस बनाउने हामीले अब जस्तै हामी यहाँ आएको 3.5 वर्षमा हामीले घर लियौँ है प्राइमरी कन्ट्रिब्युटर उहाँ एकजनाको कारणले चाहिँ हामीले यति चाँडो घर मिल्न नसक्नु पर्ने हो कि तर हाम्रो डकुमेन्टेसन हाम्रो एउटा हुन्छ नि एउटा के अरे फेथ अफ गुड फेथ अफ विल त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कले पनि हामीलाई पत्यायो फेरि हाम्रो नेपालको जस्तो ब्याङ्किङ सिस्टम छैन यहाँ होइन त्यस कारण यी सबै कामको आधारमा कतिको ट्रस्टेबल छ यो मान्छे एउटै काम कति वर्ष गरेको छ त्यो कुराहरू पनि काउन्ट हुन्छ त्यस कारण यी सबै कुराहरूको स्ट्रगल चाहिँ मैले घर बसेर गरेँ फ्रेङ्कली स्पिकिङ त्यति बेला चाहिँ मैले फिल्म मिक्स गरिनँ मलाई कसरी हुन्छ घरको काम सकाएर किनभने मैले घरको काम त्यति नगरेको मान्छे होइन मलाई कुकिङ त्यति खास आउँदैन थियो घर कसरी अर्गनाइज राख्नुपर्छ त्यो आउँदैन थियो यो सबै प्रोसेसिङ चाहिँ मैले त्यति बेला गरेँ कि म त्यतिखेर दर्शकको रूपमा थिएँ होला तपाईँहरूको ब्रेक फेल रिलिज हुँदाखेरि रिचाजी टेलिभिजन रिपोर्टमा धरधरी रुनु भएको थियो है भने प्रेसर हुँदो रहेछ त्यतिखेर तपाईँले त्यो स्क्रिप्टेड रुवाई थियो अथवा तपाईँको त्यो रियल रुवाई थियो जुन अघि प्रोड्युसर हुँदाखेरि हुने त्यो प्रेसरको कुरा गर्नुभयो चाप्लिसको कुरा गर्नुभयो भने त्यसलाई पनि लिङ्क गरौँ न स्पोन्टानियस थियो त्यो होइन मलाई 103 डिग्री फिभर थियो अनि प्रकाश सुवेदी दाईको प्रोग्राममा चाहिँ उहाँले इन्टरभ्यूको लागि बोलाउनु भयो त्यस्तै हार्ड क्वेसन थियो हुन त म हार्ड क्वेसनहरू त्यस्तो खेप्ने मान्छे होइन सायद त्यति बेला मेरो मनोबल कमजोर भयो कि अनि उहाँले मलाई जुन हार्ड क्वेसन गर्नुभयो क्वेसन पनि त्यस्तो मैले ट्याकल गर्न नसक्ने पनि थिएन होइन कस्तो कस्तो चिज त ट्याकल गरिन्थ्यो तर त्यो बेला मेरो मनोबल कमजोर भयो र मेरो हेल्थ पनि ठिक थिएन कि त्यस कारण चाहिँ म आई ब्रोक डाउन जस्तो ब्रेक फेल पनि मलाई लाग्छ जस्तो तपाईँहरूले जुन खालको एक खालको फिल्ममा रिचनेस थियो अनिखेरि त्यो भएको थियो तर कमर्सियल्ली त्यति धेरै सफल हुन सकेन है त्यसले अलिकति नेपाली फिल्म क्षेत्रप्रति आफ्नो क्षेत्रप्रति वितृष्णा जगाएको थियो त्यति बेला एज एन एक्टर जहिले पनि म स्ट्रगल गर्न रेडी छु मलाई थाहा छ होइन कति कुराहरू म अपडेटेड हुनुपर्छ कति कुराहरू मैले सिक्नुपर्छ र एक्टिङमा हो अलिकति पोलिटिक्स हुन्छ अब त्यो इट्स नेचुरल कि मैले एउटा फिल्म गर्न लाग्छु अर्को एक्ट्रेसले ओहो त्यो फलानाको रोल चाहिँ राम्रो रहेछ है भनेपछि उसले त्यो गेम खेल्नु स्वाभाविक हो होइन इट्स लाइक अ वार होइन तर एज अ प्रड्युसर चाहिँ तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन म तपाईँलाई राम्रो एउटा इक्जाम्पल दिन्छु म जब फिल्म बनाउने हाम्रो कुरा भयो फर्स्ट हाम्रो तुलसी हो अनाउन्स भएको अनि त्यति बेलामा हाम्रो एकजना साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ के भन्नुभयो भने फिल्ममा इन्भेस्ट नगरौँ हामी चाहिँ एउटा बुटिक खोलौँ
है। थाइल्यान्डबाट लुगाहरू लिएर आउने अनि त्यसपछि क्याजुअल वेयर भयो अनि हामी एउटा राम्रो डिजाइनर राखेर कारिगर राखेर चाहिँ हामी एउटा सानो बुटिक खोलौँ भन्नुभयो। अनि मैले चाहिँ त्यो बेला मलाई बुटिकमा इन्ट्रेस्ट छैन। फेरि 2009 मा म युएस आएर म फर्केको मान्छे है। मलाई 2009 मा पनि यहाँ बस त्यो बेला त म सिङ्गल थियो अझै होइन। बस भन्दा पनि म नमानेर होइन म फिल्म बनाउँछु भनेर गएको मान्छे। सँगसँगै मैले फिल्म बनाएँ, उहाँ साथीले बुटिक खोल्नुभयो, उहाँले त्यसपछि अर्को 4वटा बुटिक खोल्नुभयो होइन। त मैले चाहिँ के गरेँ, फिल्म बनाएँ, मिलेर बनाइयो, फिल्म डुबे पनि र इन्भेस्टमेन्ट केही छैन होइन। अर्थ भनेको इकोनोमी भनेको कहिले डाउन हुन्छ कहिले अप हुन्छ, इट्स ओके। मलाई सबैभन्दा नराम्रो लागेको पक्ष त के राजनीति के पोलिटिक्स के। र म जस्तो मान्छेमा पोलिटिक्स खेलियो भने अरू एउटा सिम्पल साधारण मान्छेमा के हुन्छ होला होइन। त्यसले फ्रस्ट्रेसन ल्याउँछ नै क्या। अब एउटा इस्टाब्लिस एक्ट्रेस मलाई सबैले चिन्नुहुन्थ्यो, मेरो आई थिङ्क सबैसँग राम्रै थियो हाई हेलो होइन। मलाई चाहिँ यस्तो पोलिटिक्स गरियो भने मैले के आश राख्नु कि फेरि मैले इन्भेस्टमेन्ट कुन हकमा गर्नु होइन, के सोचेर गर्नु, त्यो चाहिँ मलाई भयो है। मलाई एज एन एक्ट्रेस भन्दा पनि एज अ प्रड्युसर चाहिँ हो म विचलित चाहिँ भएको। त्यो टाइम अलिकति के छ नि सिनेमा अलिक त्यस्तो सब्जेक्टको त्यसपछि आयो त्यो सब्जेक्टको सिनेमा अलिकति चाँडो पनि हामीले बनायौँ कि। त्यसपछि हेर्नुहोस् तपाईँले त्यसको 1 वर्षपछि अनि त्यस्ता सब्जेक्टहरू चल्न थाल्यो नेपालमा। अलि अगाडि हुनुपर्छ फेरि हिन्दी तपाईहरु। फिल्म पनि हो त्यति बेलामा। सलमान खानको बडीगार्ड पनि सलमान खानको बडीगार्ड पनि त्यही बेलामा रिलिज भयो नि त। धेरै राजनीति हेर्नुहोस् तपाईँको अघिल्लो ग्रिन कार्पेट प्रिमियर गरे सबै कुरा गर्ने त्यहाँ एउटा सपना भन्ने सिनेमाको होल्ड ओभर तपाईँको भनिदिन्छु म सरी सपना भन्ने सिनेमाको होल्ड ओभर गएको छैन। त्यहाँदेखि होल्ड ओभर भन्ने सिस्टम हुन्थ्यो, गङ्गा हालबाट सुरु हुन्थ्यो कि गङ्गा हालमा गएन भने चाहिँ त्यो सिनेमा तयार हुन्छ तर अरू अन्त तपाईँको निकालिदिन्थ्यो कि सबै हलहरूमा। किनकि राम्रो चलेन भने त सबै हलमा निक्लिनु भयो अनि अर्को सिनेमा ल्याउन पाउने भयो। तर त्यो भएर चाहिँ होल्ड ओभर गएको होइन, सपना त्यहाँ हुन्छ अरू हल चाहिँ खाली छ भनेर भनियो मेरो डिस्ट्रिब्युटरले होइन। सबै कुरा त्यो अनुसारको त्यही अनुसार प्लानिङ गरेर पोस्टर सोस्टर सबै गरियो। रात ग्रिन कार्ड भएको रात के छ होइन सपनाको होल्ड ओभर भइसकेको छ भनेर अर्को सिनेमा ल्याएर सबै हलमा लगाइदिएपछि जम्मा मैले 4 मात्रै हल पाइयो कि। त्यसमाथि फेरि माथि बडीगार्ड भन्ने सिनेमा सलमान खानको सिनेमाले हान्यो। त्यसपछि त अनि त्यो फेरि अचम्मको कुरा के छ भने रिभ्यू नराम्रो आएको भए क्रिटिक्सहरूले चाहिँ फिल्म राम्रो छैन भने अब तपाईँलाई थाहा छँदैछ होइन उज्जवल घिमिरे भुवन केसी उहाँहरू यस्तो हस्ती हुनुहुन्छ कि उहाँहरूले अर्काको फिल्म सित्तिमिति त्यति तारिफै गर्नुहुन्न किन उहाँहरू आफैमा एउटा राम्रो मेकर हो नि। तर ग्रिन कार्पेट प्रिमियरको दिन फिल्म सकेपछि यो फिल्म चलेन भने चाहिँ मलाई धेरै दुःख लाग्छ किन फिल्म एकदमै मजा हामीले फुल इन्जोय गर्यौँ। फिल्म त्यस्तो सिरियस नोटमा छैन तर फुल इन्जोय गर्यो भन्ने हुनुहुन्थ्यो होइन। तर अनफर्चुनेटली फिल्मले राम्रो हल यदि हल मात्र त्यो होल्ड ओभर त्यो भनेको अनुसार एक दिन अगाडि भनेको अनुसार भइदिएको भए रिचाजी र शङ्करजीले मलाई लाग्छ एकदम हतारमा विवाह गर्नु भएको भन्ने सुनेको थिएँ हो। हामीले हतार बिहा गरेर कहाँ 3टा बच्चा जन्मिनु कहाँबाट त्यही त तपाईँहरूको खासमा विवाहपछि प्रेम त स्वत भइहाल्छ होइन। विवाह अघिको प्रेम चाहिँ कति समय गर्नुभयो र त्यो प्रेमका पलहरू चाहिँ अहिले कतिको सम्झनुहुन्छ, कसरी सम्झनुहुन्छ? मलाई त हाँस पनि उठ्छ होइन किनभने उहाँको 2टा मुभी मैले गरिसकेँ होइन। अब विश गर्दाखेरि चाहिँ हामी एकदमै राम्रो साथी थियौँ। विश गर्दाखेरि त्यो हुन्छ नि लभ स्ट्रक के पनि थिएन त्यस्तो। यताको चिनोमा चाहिँ मैले अलिकति फिल गरेँ कि हि इज एट्र्याक्टेड टुवर्ड्स मी भनेर होइन। अनि म हाम्रो टिममा हाम्रो रन्जु लामिछाने हुनुहुन्थ्यो असिस्टेन्ट डिरेक्टर अनि कोरियोग्राफर हुनुहुन्थ्यो गोविन्द राई होइन। अनि उहाँहरूसँग कुरा पनि गर्थेँ कि आई थिङ्क हि लाइक्स मी भनेर कुरा पनि गर्थेँ। अनि त्यो कुरा गर्दाखेरि उहाँहरूले जिस्काउनु पनि हुन्थ्यो क्या। अनि उहाँलाई चाहिँ म जहिले पनि एउटा गीत हामी टिममा एउटा गीत गाउँथ्यौँ अनि उहाँलाई त्यो जिस्काएको हो क्या। त्यो खास एउटा फन वेमा हो। पछि चाहिँ गाइदिनुहोस् त अहिले हाम्रो ड्रेसम्यान हुनुहुन्छ गोपी र मलाई चाहिँ त्यो गीत एकदमै मनपर्ने। अनि गोपीले उहाँलाई टार्गेट गरेर सुरुवात गर्नुहुन्थ्यो अनि म त्यसमा थप्थेँ त्यो के भने छिनिसक्यो कुरा सबै तिम्रो मेरो बिहेको हिँडन हो भनेपछि तपाईँहरूको एकअर्कामा प्रेम छ भन्ने एक्सप्रेस नहुँदै बिहेको कुरा छिनाइदिइसक्नु भएको थियो। यो गीत चाहिँ एकदमै मनपर्ने होइन एकदमै मनपर्ने मलाई किन म रञ्जित गजमेरको फ्यान। मलाई उहाँले बनाएको सबै गीतहरू मनपर्छ। अनि गोपीलाई पनि मेरो ड्रेसम्यानलाई पनि अब तपाईँलाई थाहा छँदैछ हामी एक्ट्रेसहरू अलिक बढी आफ्नो को स्टार भन्दा पनि आफ्नो टेक्निकल टिमसँग धेरै मिल्छ। जस्तै मेकअप आर्टिस्ट भयो होइन अब हेयर ड्रेसर भयो ड्रेसम्यान उहाँहरूसँग धेरै मिल्छौँ। त्यस कारण उहाँहरूसँग सेयर हुन्थ्यो कुरा। अनि यो कुराहरू गर्दाखेरि चाहिँ यो सङ्गीत चाहिँ हामीलाई एकदम मनपर्ने भएर गुनगुनाइरहन्थ्यौँ कि। अनि उहाँलाई हेरेर चाहिँ गोपीले
गरेर सुनाउन लाउँथे कि मलाई। अनि शङ्करजीलाई त्यो गीत सुन्दाखेरि कस्तो कस्तो फिल हुन्थ्यो? लजाउनु हुन्थ्यो। अनि म अलि उहाँ साइ टाइपको हो नि त। म अलि बोल्दैन भने त्यति बेला बोल्थेँ क्या। म पछि अमेरिका आएपछि मैले धेरै बोल्ने भएको धेरै किनकि त्यो हुन्छ नि, त्यो धेरै बोलिरहनु पनि काम पनि त्यस्तै। अनि त्यो स्टोरहरूमा काम गर्दा त्यस्तै रिस्टुरेन्ट मान्छे धेरै आउने के। अनि झगडा त झगडाको जान्थेँ क्या अब यहीँको मान्छेहरूसँग। त्यो चित्तै नबोल्ने, कहिले के भन्ने कहिले के भन्ने। अनि त्यसपछि त्यस्तै गर्दा गर्दै म त अलिक धेरै बोल्ने भएन। त्यति बेला त म बोल्दिनँ नि, म एकदमै कम बोल्ने। यहाँ आएर चाहिँ खै अलिकति प्रेसरहरू धेरै भएर हो कि धेरै कुरा भएर हो कि के, त्यो त्यसपछि अलिक धेरै बोल्न थालेँ म। अब वीरताको चिनो गर्दाखेरि चाहिँ रिचाजीलाई तपाईँले केही तपाईँको मनमा पाकिरहेको छ भन्ने फिल भएछ, कसरी फिल गराउनु भयो तपाईँले? होइन, मैले पछि हाम्रो गोविन्द राई हुन्थ्यो डान्स डाइरेक्टर, उहाँलाई पनि मैले बिस्तारै बिस्तारै अब एकदम हामी प्रायः सँगै भेट हुन्थ्यो, सुटिङ भए पनि नभए पनि रमाइलो लाग्थ्यो कि जानु भेट्न। त्यही बेलामा चाहिँ अब गोविन्द राई, मेरो एउटा भाइ थियो हाम्रो विष्णु चालिसी भाइ। अनि बिस्तारै बिस्तारै मैले त्यो गर्छु भन्ने कुराबाट उहाँहरूबाट उसलाई भयो। त्यसपछि मैले फोनमै पनि मैले भनेँ, तर जब मैले भन्न थालेँ तपाईँ मैले बिहे नै गरौँ भन्ने कुराहरू मैले गरेँ। अनि त्यसले उसले त मानेको थिएन। तर पछि गएर अनि हुन्छ नि त, एकपल्ट कुरा गरौँ त घरमा भने त्यसपछि मैले घरमा कुरा गरेँ। यस्तो भयङ्कर डेटिङ धेरै चलेन, एक वर्ष भन्दा धेरै हाम्रो चलेन डेटिङ। तपाईँले रिचाजीको त्यति बेला हुन त आफ्नो श्रीमती प्रेमिकाको सबै कुरा मनपर्छ, तर त्यति बेला चाहिँ के कुराले एकदम आकर्षण गरेको थियो तपाईँलाई? अनि अलिक ट्यालेन्ट थियो कि, बोल्नमा ट्यालेन्ट थियो होइन, हेर्दा फेरि पर्सनालिटी पनि एकदमै टाइपको थियो होइन। त्यही नै हो मेन त, त्यो अलिकति बोल्ने तरिकाहरू होइन। त्यसपछि आएर खै के हो अब मान्छेलाई मन परेपछि जे पनि मनपर्छ भने अब तपाईँ अब रिचाजीले भन्नुभयो अलिकति लजालु स्वभावको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर होइन, अलिकति कम बोल्ने। मलाई लाग्छ अब डिरेक्टरहरू कामको प्रेसरले गर्दाखेरि कहिलेकाहीँ अब हप्ता दिनसम्म एउटै लुगामा नि हिँड्नुपर्ने हुन्छ, ब्रस गरिएको हुँदैन, के हुँदैन होइन। त्यस्तो मान्छेले तपाईँले, रिचाजीले स्मार्ट हुनुहुन्थ्यो, एक्टिभ हुनुहुन्थ्यो, मुफड हुनुहुन्थ्यो, मन पराउने हिम्मत कसरी गर्नुभयो? त्यो हिम्मत त मन पराउने त्यो मनको कुराले, मनलाई त कसरी त्यो मन मस्तिष्कलाई कसरी बाँध्न सकिन्छ र? त्यो त फिल भएको कुरालाई अब कसरी अब हिम्मत भन्दा नि त्यो हिम्मत त होइन त, खै कसरी भयो त्यो उसले म पनि त हिम्मत के, म पनि त के भर्खर गरिरहेको थिएँ कि, म पनि त अब मलाई भित्र भने म त्यो पोजिसनमा पुगिहाल्छु के म चाहिँ नपुग्ने हो र भन्ने म पहिलेदेखि नै अहम बोकेको मान्छे। त्यो उसलाई म भन्दा धेरै अगाडि अब फिल्ममा हिरोइन भएको ऊ भएको भने त्यो फिलै आएन क्या। त्यो भयो 20बाट नजिक हुँदै के अरे खेलियो, त्यसपछि त्यत्रो टाइम बिताइयो। त्यसपछि आएर वीरताको चिन्हमा आउँदा फेरि त्यो भनेपछि कसरी त्यो भित्र मनबाट नै मन पर्न थाल्यो। अनि मन पर्न थाल्यो त्यति बेला फेरि अब घिम्रे भन्ने कुरा हामी घिम्रे हामी, तर हाम्रो फरक छ क्या। त्यो त्यही त घिमिरेको बिहे कसरी भयो भन्ने खालको पनि आइरहेको थियो क्या यताउता। त्यो आएको थियो यस्तो के हरेक परिवारको एउटा कथा हुन्छ होइन। त्यो कथाहरू यदि हाम्रो छ भने हामीलाई चाहिँ हो एउटा अधिकार हुन्छ कि हामी खुलेर मिडियामा कुरा गरौँ अथवा केही कुरा गरौँ भने कतिपय कुराहरू चाहिँ आफ्नो परिवारको हकमा चाहिँ खुलेर कुरा नगरिदिँदा राम्रो हुन्छ कि। त्यसकारण भन्नलाई घिमिरे बिच विवाह भयो भन्ने छ, तर त्यो भित्र धेरै अरू कुराहरू नै छ जुन चाहिँ मिडियामा नबोलेकै राम्रो होइन। अब इभन कि हाम्रो एकदमै क्लोज साथीहरूलाई पनि हामीले भनेका छैनौँ होइन। त्यो हाम्रो भन्दा पनि हाम्रो पेरेन्ट्सको अथवा भनौँ न फर इक्जाम्पल पेरेन्ट्स अथवा हाम्रो रिलेटिभ्सको कुरा भएको भएर चाहिँ त्यति खोल्नु सान्दर्भिक नहोला। इच्छा लागेको कुरा काम गर्नुपर्छ। र रिचाजीले त्यतिखेर अब एकदम मलाई लाग्छ नेपाली फिल्म क्षेत्रमा तपाईँको भविष्य उज्जवल नै थियो। धेरै फिल्महरूमा काम गर्न सक्नुहुन्थ्यो अथवा धेरै टिमसँग काम गर्न सक्नुहुन्थ्यो अथवा पर्खेको भएदेखि अब मान्छे जीवनमा धेरै आउँथे जान्थे होला होइन। त्यतिखेर अब साथी हुनुभयो अनि एकअर्कालाई मन पर्यो, तर विवाह नै गर्ने निर्णयमा चाहिँ कसरी पुग्नुभयो तपाईँ, कसरी डिसिजन लिनुभयो? मेन चाहिँ उहाँ एकदमै रेस्पोन्सिबल मान्छे के यो एजको लागि। फेरि यहाँहरूलाई थाहा छ कि छैन, हामी सेम एज हो होइन। र यो एजमा पनि त्यो त्यति बेलाको त्यो टेन्डर एजमा पनि म एकदमै रेस्पोन्सिबल मान्छे है। रेस्पोन्सिबल मान्छेले के गर्छ भने नि मेरो भनाइमा मसँग होइन अब सबै कुरा मान्नुपर्छ भन्ने छैन, तर मेरो भनाइमा चाहिँ रेस्पोन्सिबल मान्छेले आफ्नो फ्यामिलीलाई कहिले पनि दुःख हुन दिँदैन के है। किन दुःख दिँदैन भने आफ्नो रेस्पोन्सिबिलिटी मेरो यो हो है भन्ने हुन्छ। र त्यो एजमा त्यो इभन भनौँ न त्यो टेन्डर एजमा चाहिँ कतिपय केटाहरू यस्तो हुन्थे कि जसले आमा बुवाबाट पकेट मनी माग्ने है।
विभिन्न कुलतमा फसेका, लाइफमा यो टार्गेट म यो सोचमा बस्छु भन्ने पनि नै होइन। अब एउटा भनौँ न अब त्यो लभमा परेपछि ब्लाइन्डै हुने त्यस्तो धेरै थियो क्या। अब नहोला अहिले होइन, तर त्यति बेलामा चाहिँ मैले त्यस्ता धेरै केटाहरू देखेको थिएँ। त्यो भिडमा चाहिँ उहाँ मलाई फरक किन लाग्यो भने रेस्पोन्सिबल, एकदमै हार्ड वर्किङ है, सबैसँग घुलमिल्न सक्ने एकदमै राम्रो पक्ष थियो उहाँको। अनि सबभन्दा राम्रो कुरा चाहिँ के भने एज अ डिरेक्टर मैले एज अ प्रोड्युसर यस्तो यस्तो डिरेक्टर प्रोड्युसरसँग काम गरेको छु जो चाहिँ हो एकदम स्ट्रिक्ट, सेटमा एकदमै स्ट्रिक्ट, स्पट बोयहरूलाई पनि ता भनेर बोलाउने होइन, अनि उहाँ चाहिँ स्पट बोयलाई पनि तपाईँ भनेर बोलाउने के है, एकदम रेस्पेक्ट गर्ने सबैलाई। अनि मलाई म नाम लिन चाहन्न, एउटा प्रोडक्सनमा काम गर्दाखेरि एउटा एकदमै डाँडामा सुटिङ थियो क्या, म पनि एकदम पैसाको मामलामा क्लियर मान्छे, हिसाब किताबमा डाँडामा सुटिङ थियो। अनि त्यो बेलामा चाहिँ म प्रिपेड मोबाइल चलाउँथेँ। अनि प्रिपेड मोबाइल चलाउँदाखेरि चाहिँ मैले प्रोडक्सन कन्ट्रोलरसँग मलाई एउटा ल्याइदिनुहोस् रिचार्ज कार्ड भने रिचार्ज कार्ड चलाएँ, मैले कुरासुरा गरेँ। त्यसपछि डबिङ सक्यो, डबिङ सकेर हिसाब किताब आउँदाखेरि चाहिँ त्यो मैले जतिको मगाएको थिएँ त्यो रिचार्ज कार्डको पैसा कट गरेर आएको थियो क्या। अनि मलाई राम्रो पनि लाग्यो, ओ माई गॉड कस्तो हिसाब किताबमा क्लियर है प्रोडक्सन भनेर। तर उहाँको प्रोडक्सनमा काम गर्दाखेरि चाहिँ जहिले पनि ल्याभिस हुने क्या, सुटिङको लाइफस्टाइल हुन्छ नि एकदम ल्याभिस हुने, टेक्निकल टिमले पनि एकदम इन्जोय गर्थे। अनि अब उहाँले कहिलेकाहीँ मेरो फोन युज गरेर प्रिपेड, कहिलेकाहीँ हुन्छ नि पोस्टपेडबाट नहुने काम प्रिपेडबाट हुन्थ्यो। प्रिपेड मेरो यदि उहाँले युज गर्नुभयो भने पनि 5 मिनट्स कुरा गर्नुभएको छ भने उहाँले फुल रिचार्ज नै गरेर मलाई रिटर्न दिनुहुन्थ्यो कि। अनि मलाई एज अ प्रोड्युसर हि इज टु कुल है, अलि बढी स्ट्रिक्ट हुनुपर्ने हो जस्तो लाग्थ्यो। तर एज अ डिरेक्टर चाहिँ इक्वली सबैलाई रेस्पेक्ट गरेर बोल्ने बानी चाहिँ मलाई उहाँको खास मलाई मनपर्ने आकर्षित पक्षहरू नै त्यही हो कि रेस्पोन्सिबिलिटी एकदम राम्रो लिने, सबैलाई इक्वली रेस्पेक्टफुल भएर काम गर्ने। अनि त्यसपछि पुलअपमा भन्दा पनि उहाँ मेन चाहिँ टार्गेट केमा हुनुहुन्थ्यो भने कसरी मैले फिल्म राम्रो बनाउने, कसरी म राम्रो गर्ने फिल्ममा, त्यो उहाँको एकदम फोकस्ड हुनुहुन्थ्यो क्या। मलाई त्यही कुराहरू मन पर्थ्यो उहाँमा। अब तपाईँहरू त्यहाँ पनि एक हिसाबले सेटल भइसक्नु भएको छ, बच्चा केटाकेटी पनि हुर्किने क्रममा छन् होइन। अब चाहिँ आफ्नो प्रोफेसनको बारेमा के त्यस्तो योजना बनाउनु भएको छ दुवैजना मिलेर, अब डिरेक्सन अथवा एक्टिङ अथवा प्रोडक्सन बारेमा फिचर फिल्मको? अब फ्रेङ्कली स्पिकिङ होइन, म थिएटर बेस्ड मुभिज बनाउनमा इन्ट्रेस्टेड छुइनँ होइन। म थिएटरमा फिल्म रिलिज गर्ने अथवा त्यही स्ट्रगलमा फेरि जाने आम नट इन्ट्रेस्टेड एट अल। म के चाहन्छु भने ओटिटी प्लेटफर्ममा केही गरौँ होइन। हाम्रो यो विषयमा कुरा पनि भयो, हामीसँग अनलाइन रेडी पनि छ। अब हाम्रो यहाँ धेरै इन्ट्रेस्टेड हुनुहुन्छ होइन, जसले चाहिँ इन्भेस्ट गरेर गर्न चाहनुहुन्छ। अब हामीले खोजेको ओटिटी प्लेटफर्मको धेरै ठुलो राउट छ है। अनि हामीले जुन ठाउँमा रिलिज गर्ने हो त्यसको पनि ठुलो एउटा राउट छ, जहाँ चाहिँ एजेन्टदेखि लिएर डिस्ट्रिब्युटर, एक्जिबिटर त्यही नै फेरि एउटा सर्कल छ हामीले पार गर्नुपर्ने होइन। त्यो बाहेक अरू पनि प्लेटफर्म छ। अब तपाईँले एउटै नै सर्ट मुभी बनाउनु भयो अथवा वेब सिरिज अथवा कुनै पनि डकुमेन्ट्री बनाउनु भयो, युट्युब अफकोर्स युट्युब ठुलो प्लेटफर्म हो। तर त्योभन्दा पनि हामीले ओटिटीको एउटा राम्रो एकदमै पपुलर यदि च्यानल पायो भने चाहिँ केही गर्ने कि भन्ने सोच राखेको छौँ। तर वान लाइनर चाहिँ रेडी छ होइन। सिनेमाको पनि सिनेमा गरिन्छ होइन, त्यो मिलेर गर्ने। अब आफूले चाहिँ अहिले पहिला जस्तो गरेर अहिले चाहिँ सबैजना मिलेर नै गर्ने प्लानिङमा हामी छौँ। एउटा सिनेमाको पनि काम त भइरहेको छ अलिकति, यो कोभिड सिरियस त्यसपछि त्यो गर्ने होइन। बाँकी उसको 2-3 कन्सेप्ट छ। त्यो कन्सेप्टमा चाहिँ हामीले टार्गेट भनेको नेटफ्लिक्स र प्राइम भिडियो नै हो होइन। अब अहिले त धेरै ठुलो च्यानलहरू छ होइन, त्यो च्यानलहरूसँग सहकार्य गरेर त्यो इन्टरनेसनल मार्केटमा लाने तरिकाले नै हलमा रिलिज गरेर भन्दा पनि अब अहिले हलमा भन्दा पनि प्राय डिजिटल जमाना चाहिँ घरमा बसेर हेर्छ नि, त्यो तरिकाको 2टा कन्सेप्ट एकदम राम्रो छ उसको। त्यसको लागि पनि हामीले प्रिपेयर गरिरहेको छौँ, स्क्रिप्टमा उसले गरिरहेको छ, त्यो छ। त्यो बाहेक अब कसरी हुन्छ, हामीले बनाएको चिजलाई सबै दर्शकले हेर्नुपर्छ। जस्तै नेपालीले मात्र होइन कि सबैले हेर्नुपर्छ, त्यस्तो टाइपको कन्टेन्ट बनाउनुपर्छ भन्ने त्यो सोच्दै हामी गएको छौँ। हामीले नेपालमा 3 करोड जनता छ नि, 3 करोड जनताले हलमा चलेर 4 लाखले हेरेन फिल्म हिट हुन्छ नि त वास्तवमा भन्यो भने, पैसा पनि उठ्छ नि। तर 4 लाखले पनि हेर्दैन क्या, त्यो सङ्ख्या गर्ने भने त्यो तरिकाले सोचेर फिल्म बनाउने चाहिँ अब बनाइनु। किनकि अब फस्नु अब जान्नु गइसकेको छ, अब धेरै कुरा बुझ्यो नि। यहाँ यस्तो छ कि यहाँ तपाईँले कन्सेप्टमा तपाईँले कुनै हामीले यतिसम्म हामी रिसर्च गऱ्यो बिचमा, हामी अहिले झन् बिचमा 6 महिना 7 महिना हामीसँग घर बस्यौँ। घर बसेर धेरै कुराहरू स्टडी गऱ्यौँ। त्यहाँ राम्रो कन्सेप्ट मात्र बनाएर कन्सेप्ट मात्र हाल्नु त कन्सेप्ट किन्छन् कि यहाँको उहरूले के। त्यसले गर्दा क्राउड फन्डिङ पनि छ होइन, यहाँलाई थाहा छ कि छैन, क्राउड फन्डिङ पनि छ, जहाँ चाहिँ तपाईँसँग एउटा कन्सेप्ट छ,
तर तपाईसँग फन्ड छैन भने तपाईले 1 मिनेटको ट्रेलर जस्तो बनाएर मेरो चाहिँ यो कन्सेप्ट हो भने एउटा राम्रो ट्रेलर तपाईले बनाएर त्यहाँ राखिदिनु भयो भने जसलाई मन पर्यो नि त्यो ट्रेलर उहाँहरूले आफै फन्ड राख्नुहुन्छ र त्यो शेयरमा गनिँदैन, त्यो रिटर्न दिन पर्दैन। त्यसकारण त्यस्तो क्राउड फन्डिङको धेरै अप्सन छ कि अहिले थ्याङ्क गड यो प्लेटफर्महरू भएको भएर हामीले हलै चाहिँ टार्गेट गर्नु पर्दैन। तर हलमा पनि रिलिज हुने, तर त्यो सिनेमालाई चाहिँ हेर्नु के सबैले हेर्नु पर्यो। हामी अब 5% 4% जनताको लागि मात्र फिल्म हेर्ने, नेपाली फिल्म हेर्ने भनेको हलमा गएर हेर्ने भनेको 5 देखि 6% म्याक्सिमम त्यतिले सिनेमा हेर्दियो भने पनि हाम्रो सिनेमा सुपर हिट हुन्छ हैन। हिसाब गरौँ न तपाईँ एउटा टिकटको हिसाबले के अरे 5% नेपालको जनसङ्ख्याको 5%ले हेऱ्यो भने हाम्रो सिनेमाको लगानी उठ्छ। तर त्यति पनि हेर्दैनन् हाम्रो सिनेमा भने कतिसम्म हामी हरेक सिनेमामा चाहिँ 90% हामी वास्तवमा लस्टमै गएका हुन्छौँ कि यहाँ मान्छेहरूले भित्री पीडाहरू पोख्दैनन् किनकि त्यो पीडा पोखेर भोगेर आएको भनेको त्यो सबै कुरो बुझिया छ कि त्यसले गर्दाखेरि चाहिँ अब सिनेमा बनाउँदाखेरि चाहिँ हलमा पनि लागोस्, त्यो 5%ले पनि हेरोस्, सकभर सुपर हिटै होस् हलमा पनि अब भनेर बनाउने हो। तर त्यो नभए पनि अर्को प्लेटफर्म तपाईँको हामीले जस्तै नेटफ्लिक्स होस्, चाहे हुलु होस्, चाहे हटस्टार होस्, चाहे उसको होस्, त्यो तरिकाले जाने भन्ने प्लानिङ गरेका छौँ र त्यसलाई राम्रो तरिकाले स्टडी गरेर राम्रो तरिकाले जाने भने मिलेर गर्ने भने त्यो ठाउँमा पुग्नुलाई पनि गाह्रो भने पुगिन्छ त्यो ठाउँमा। हामी कुराकानीको लगभग अन्त्यतिर छौँ र रिचाजीले पक्कै पनि मिस गर्नुहुन्छ होला आफ्नो काम, टिम, मिडिया सबै मिस गर्नुहुन्छ होला। त्यसमा पनि मलाई यो कुरा चाहिँ जहिले याद आउँछ है भन्ने सुटिङको अथवा मिडिया इन्टरेक्सनको अथवा यो फिल्म सर्कलको एकदमै तपाईँलाई जहिले सम्झना आइरहने कुरा चाहिँ के छ? म बायस्ड भएर बोल्छु है। म काठमाडौँमा जन्मे हुर्केँ, मलाई सबैभन्दा बढी मिस चाहिँ काठमाडौँ हुन्छ। काठमाडौँको कुनै पनि सर्ट सिन मैले देखेँ भने त्यतिकै मलाई आँखा भरिन्छ क्या, मलाई कस्तो मिस हुन्छ काठमाडौँ है, एकदमै मिस हुन्छ काठमाडौँको। अब मेरो घर फेरि पशुपति र बौद्धको बिचमा होइन, अनि कहिले पशुपति जाने कहिले बौद्ध यत्तिकै वाक गर्दै जाने, अनि त्यो कुराहरू एकदमै मिस हुन्छ। त्यो बाहेक मलाई सुटिङको चाहिँ खाना एकदम मिस हुन्छ है, भोटेको कफी अनि एउटा टिम भएर चाहिँ हामी खान्थ्यौँ होइन, अब त्यो कस्तो मिस हुन्छ। अनि सुटिङमा भ्यान हुन्थ्यो हाम्रो टाइममा होइन, हामीलाई भ्यानले लिने आउने पुर्याउने पिकअप ड्रप अफ गर्नुहुन्थ्यो। अनि त्यो भ्यानमा चाहिँ हामी हुन्छ नि कलाकार टेक्निसियन बसेर रमाइलो कुराहरू गर्दै एकले अर्कोलाई हुन्छ नि एकदम फनी क्वेसन सोध्दै त्यसको आन्सर पनि फनी हुन्थ्यो, यति हाँसिन्थ्यो बिना रिजन, त्यो कुराहरू मिस हुन्छ। र अर्को मलाई एकदमै मिस हुने चाहिँ मलाई टेक्निकल एस्पेक्ट के, जस्तो मैले अघि पनि भने, मैले मेन्सन गरेँ कि हाम्रो कोरियोग्राफर भयो अनि त्यसपछि ड्रेसम्यान, ब्युटिसियन, त्यसपछि ड्रेस डिजाइनर, उहाँहरूसँग धेरै टाइम हामी इन्भेस्ट गर्थ्यौँ नि त, किनभने हामी त सर्ट सकिने बित्तिकै उहाँहरूसँगै हुन्थ्यो। त्यसका उहाँहरू मलाई एकदम मिस हुन्छ। म नेपाल आएँ भने चाहिँ मलाई एउटा ठुलो पार्टी गर्न मन छ कि उहाँहरूसँग, फ्रिक आउट पार्टी हुन्छ नि मलाई गर्न मन छ। अब उहाँहरू मिस हुन्छ, फिल्म अफकोर्स मिस हुन्छ। मैले अब यहाँ आएपछि पनि हामी कति नेपाली फिल्महरू हेर्छौँ होइन, टेक्निकली रिफाइन्ड भएको छ फिल्म होइन, एकदम राम्रो लाग्छ। अब अरू कुराहरू हेऱ्यो भने त उस्तै देख्छु म, तर टेक्निकली चाहिँ रिफाइन्ड भएको छ। कतिपय कुराहरू चाहिँ अन द स्पट नै हामीले धेरै कुराहरू सुधार्न सकिन्छ होइन। अब त्यो मैले गरुन्जेलसम्म चाहिँ त्यो थिएन, 7 वर्ष अगाडिसम्म। सो यहाँ मलाई त्यही कुराहरू मिस हुन्छ। अब शङ्करजीले यदि फिल्म बनाउनु भयो भने चाहिँ रिचाजीलाई तपाईँ कस्तो भूमिकामा प्रस्तुत गर्न चाहनुहुन्छ? फर्स्ट के छ भने अस्ति त उसले खै एक्टिङ गर्नै खोज्दैन। अस्ति मैले गाना पनि उसले गाउन नमानेको है, मैले जबरजस्ती सबैले अनि तिमीले किन नगरे भनेपछि उसले त्यो गरेको होइन। अब मैले पहिलादेखि नै उसलाई पनि सिनेमाहरूमा प्राय उसले कहिले पनि नाइ भएन कि, एक्स्ट्रा जस्तै पहिलो फिल्ममा ऊ व्यापक हिरोइनकोमा एकदमै ग्ल्यामर हिरोइन एकदमै टाइपको थियो नि त। त्यो 20 भन्ने सिनेमा बनाउँदाखेरि त्यति बेला मैले नेगेटिभ रोलमा खेलाएको थिएँ उसलाई, त्यो उसले नाइ भएन कि, अलिकति एक्स्ट्रा ड्रग एडिक्टको भूमिका थियो त्यो गरायो। त्यसले गर्दाखेरि सब यदि गरायो भने अलिकति पृथक नै हुन्छ। त उसले उसकोमा डिपेन्ड है, मैले कर गर्ने कुरा हुनु होइन। हामी बिचमा श्रीमान श्रीमती भयो नि, प्रोफेसनल उसले गर्न खोज्छ भने अब मैले सबभन्दा पहिला मैले भन्छु उसलाई एप्रोच गर्छु, तर उसले गर्न माने भने अब अलिकति सिनेमा अलिकति अर्कै खालको नै हुन्छ, राम्रै हुन्छ होइन। तर मानेन भने अब आफ्नो ठाउँमा छ, अरू पनि चुज गरिहाल्छु म होइन। के छ उसको विचार अब त्यो होइन। तपाईँको विचार के छ भनिदिनुहोस्, तपाईँलाई कस्तो रोलमा आउन मन छ? मलाई अलिकति वुमेन ओरिएन्टेड नै रोल मनपर्छ होइन। मेरो चोइस पनि मुभीहरूमा होस्, डकुमेन्ट्रीमा होस्, कि मेरो देशहरू सम्बन्धी हुन्छ कि मेरो वुमेन अथवा चिल्ड्रेन सम्बन्धी हुन्छ, मलाई त्यस्तै कुराहरूले अट्र्याक्ट गर्छ होइन। अफकोर्स वुमेन ओरिएन्टेड अहिलेको हुन्छ नि त्यो ओभर द टप क्यारेक्टर भन्दा पनि एकदम जेनरल क्यारेक्टर है,
त्यस्तो चाहिँ मलाई मनपर्छ। मेरो यही भन्ने चाहिँ छैन। तर अस्तिको म्युजिक भिडियोको कुरा गर्दा चाहिँ म असिस्ट गर्न चाहन्थेँ कि त्यो भिडियोमा मैले असिस्ट गरे भए मलाई अझ बढी इजी पनि हुन्थ्यो। तर उहाँले चाहिँ होइन एज एन आर्टिस्ट नै काम गरौँ भन्नुभयो। अनि मैले गीत पनि एकदम राम्रो भएको भएर नि यस भने होइन। मलाई चाहिँ असिस्ट गर्न मन छ क्या, म प्रोडक्सनमा आउन चाहन्न। म प्रोड्युसर भएर मेरो केपेबिलिटी नै छैन कि म त्यस्तो टर्चर खपाउँखेरि होइन। एज एन एक्टर अथवा डिरेक्सन साइडमा चाहिँ मलाई केही गर्नु मन छ। ओके, र अब मलाई लाग्छ तपाईँ आफ्नो वजन कम गराउन पनि एकदम लागिपर्नु भएको छ, पहिलाको भन्दा एकदम कम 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 कम। एकछिन अँ, लेट मी पुट इन द स्टेट कि अहँ, एज एन एक्ट्रेस हो एउटा सोसल नर्म के छ भने, कन्भेन्सनल वे अफ थिङ्किङ के छ भने, एज एन एक्ट्रेस तपाईँ 32 आई मिन 36 24 36 हुनुपर्छ, फेयर हुनुपर्छ, कपाल लामो हुनुपर्छ, एकदम लजाउनुपर्छ। आई डोन्ट थिङ्क त्यो जमाना अहिले पनि छ भनेर होइन। स्पेसली म युएसमा बसेपछि म यति धेरै सिरिजहरू हेर्छु जहाँ चाहिँ एक्ट्रेसको सेप, साइजेस, स्किन कलर है, उसको अपियरेन्स काउन्ट गर्दैन। के काउन्ट गर्छ भन्दा त्यो क्यारेक्टरमा ऊ कतिको कन्भिन्सिङ लाग्यो होइन। म तपाईँलाई ग्रेस एन्ड फ्रेङ्कीको दिन्छु, एज पनि म्याटर गर्दैन अहिले। ग्रेस एन्ड फ्रेङ्की भन्ने एउटा सिरिज छ नेटफ्लिक्समा, त्यो हेरेँ म यति इन्सपायर भएँ कि 70 year old एक्ट्रेसेस है, जेन फोन्डा र एमिली के हुनुहुन्छ, उहाँहरू 70 years old क्यारेक्टरदेखि उहाँहरूको 80 years oldसम्मको जर्नी देखाइएको छ भनेपछि त्यहाँ भर्खरको केटी लिएको छैन, त्यहाँ एकदमै हुन्छ नि स्लिम एन्ड ट्रिम केटी छैन, एकदमै हुन्छ नि फेयर छैन, अथवा फेयर भए पनि त्यो ग्राफ अब चेन्ज हुनपर्छ कि। इट्स हाई टाइम। म हो अहिले म एउटा थिकर साइडमा छु, म मोटो साइडमा छु, मेरो ममा मोटोपन छ। तर मोटोपन मेरो लागि बाधक हुनु भएन कि मैले राम्रो एक्टिङ गर्न चाहिँ मलाई बाधा लाग्दैन कि त्यो मोटोपन चाहिँ। तिमी अलिकति घटाएछौ भन्ने कुरा गर्नुभयो। होइन, घट्न त म घटाएको छु, तर घटाएर मात्र म फिल्ममा आउँछु भन्ने चाहिँ त्यो मेरो कन्सेप्ट नै छैन। तर के भन्छ, स्वास्थ्य नै धन हो भने जस्तो एकदम स्लिम ट्रिम अथवा हेल्दी हुनु त राम्रो हो नि, होइन र? हेल्दी राम्रो हो, तर स्लिम ट्रिम मान्छे सबैजना हेल्दी हुन्छ भन्ने पनि, जो चाहिँ अलिक थिकर साइडमा हुनुहुन्छ अनि जो चाहिँ अलिकति डबल फ्रेम बडी छ, सबैजना उनीहरू अनहेल्दी हुने भन्ने पनि छैन। मैले तपाईँले मात्र भनेको नि, शङ्करजीको पनि पेट देखिरहेछ, कृपया पेट घटाउनु होला। यो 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 एक त यो होइन, अहिले पेन्डेमिकले हामीले यति चिज बनायो, यति चिज खायौँ होइन। त्यो फुड के यहाँ फेरि विदेशमा बसेपछि चाहिँ के हुँदो रहेछ भने, कुकिङ गरेर खाने पनि एउटा एक किसिमको खुसी ल्याउँछ क्या, एउटा खुसी हुने बाटो हो कि। अनि अब नेपालमा भइदिएको मम्मीले बनाइदिने अथवा हुन्छ नि कुनै रिलेटिभले बनाइदिने ल्याइदिने त्यसो। यहाँ चाहिँ कसो भने आफ्नो फ्यामिलीमा आफै कुकिङ गर्ने होइन। अनि कुकिङ पनि एउटा सेरोमनी जस्तो हुन्छ क्या, त्यो भयो एकदम यसपालि चाडपर्व जस्तो हुन्छ। फेरि 6 महिना त हामी घरै भयो। अनि बाँकी बस्यौँ। म घटाएको थिएँ, तपाईँले भन्नु, म लगभग तपाईँको 187 कति एलबी थिएँ होइन, म घटेर 149 भएको थिएँ। म फेरि बिचमा कोभिड सुरु भयो नि, त्यसपछि आएर तर त्यति बेला जस्तो मोटा छैन, तर अहिले फेरि म 8 एलबी बढायो हल्का। मेरो फेरि यहाँ मात्रै पेटमा मात्रै लाग्छ क्या, यहाँ अन्त कहीँ लाग्दैन, अन्त छैन, खालि पेट मात्रै बढ्छ कि मेरो। अनि तर अब एकदम ज्यान घटाउनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सम्पर्कमा रहनुहोस् भन्दै अहिलेको चाहिँ मलाई लाग्छ हामीले पुग्ने अहिलेलाई चाहिने जति कुराकानी चाहिँ गऱ्यौँ। र अर्को कुराकानी चाहिँ हामी भौतिक रूपमा नै नजिक भएर होस् भन्ने कामना छ। र अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू, तपाईँको आफन्त परिवार शुभचिन्तकलाई छोटकरीमा के भन्न चाहनुहुन्छ, छोटो मिठो शङ्करजीबाट? नजिकै गरेको चाडपर्व आउँदैछ, हुन त अहिले यो समय चाडपर्व मनाउने खालको त छैन, तै पनि भिडभाड नगरिकन घरै बसेर फोनमै कुरा गरेर हुन्छ कि दूरी कायम राखेर हुन्छ। यो सबैलाई नयाँ वर्ष यो आउँदै गरेको दसैँको धेरै धेरै शुभकामना छ। छिट्टै नै अब केही तपाईँहरू माझ हामी पनि अब हामीले पनि पहिला गरेको कामलाई लिएर आउँदैछौँ। अब त्यही नै अहिले भर्खरै पनि एउटा गाना दसैँ सम्बन्धी गाना बनाएको छौँ, आएको छ, त्यो हेरिदिनुहोस्। सायद राम्रै, अब भयङ्कर पनि होइन, छ्या पनि होइन, ठिकै बनाएको छ। त्यसले गर्दा त्यो गाना हेरेर इन्जोय गर्नुहोस् र दसैँको शुभकामना सबैलाई। रिचा चाहिँ के भन्न चाहनुहुन्छ? सम्पर्कमा रहनु भन्नुभयो। मेरो चाहिँ एकदमै नराम्रो बानी के छ भने, म फोन कल भन्दा पनि एकदमै टेक्स्ट गर्ने मान्छे हुँ कि। म फोन कलमा त्यति धेरै टाइम इन्भेस्ट गर्न सक्दिनँ होइन। तर अफकोर्स आगामी दिनहरूमा चाहिँ तपाईँहरू सबैसँग टेक्स्टमा पनि सम्पर्क राखिरहनेछु। अहिले अब कस्मिक वर्ल्ड भइसक्यो, अब धेरै कुराहरू हामी चाहिँ अनलाइनबाट गर्न थालेका छौँ। त्यही भएर सेफ भएर धेरै भिडभाड नगरिकन दसैँ मनाउनु होला। ह्याप्पी दसैँ एन्ड तिहार है। अर्को कुरा चाहिँ के भने, मैले हामी विदेशमा बसेको कलाकारहरूलाई चाहिँ सधैँभरि चाहिँ एउटै आरोप लाग्ने गर्छ कि हामी देशको माया मारेर गयौँ होइन, हामी देशको माया मारेर गयौँ। एउटा कसरी देशद्रोही जस्तो कतिपय कमेन्टहरू पनि देख्छु कि म। तर प्लिज हामी कलाकार हौँ, तर त्योभन्दा अगाडि हामी मान्छे हौँ कि
है हाम्रो धेरै रेस्पोन्सिबिलिटी हुन्छ प्लिज बुझिदिनुहोस् होइन सबै कुरा रेस्पोन्सिबिलिटी यदि नेपालमै कुरा भएको भए त हामी किन आउँथ्यौँ र अमेरिका आउनु भनेको फेरि जिरोबाट स्ट्रगल गर्नु हो त्यसकारण अलिकति हाम्रो ठाउँमा बसेर पनि सोचिदिनु भन्न चाहन्छु धन्यवाद भेट्दै गरौँला तपाईँले भने जस्तो टेक्स्टमै भए पनि कुरा गर्दै गरौँ थ्याङ्क यू सो मच दिनुभयो एकदम सम्पूर्ण परिवार थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच सी यू